यति धेरै आएपछि यति धेरै आएपछि कसको लानु भन्नु त ल यति धेरैको दिनुभयो त म तिनजनाको तिनवटा लान्छु ल तपाईँको एउटा नाका हाम्रो बहिनीको एउटा तपाईँको एउटा ल तपाईँको छाप टार्नको लागि पनि यो गरिरहेको हुनसक्छ होइन थ्याङ्क्यु तपाईँलाई ए थ्याङ्क यू तपाईँलाई अँ भइसक्यो सबैभन्दा खुसीको कुरा चाहिँ कुरा के भन्दाखेरि तपाईँले सुरुदेखि स्टार्टिङ गरी देखिराख्नु भएको होला होइन भूपेन हाम्रो नवीन दाईले मलाई दिनुभयो हाम्रो नवीन दाईलाई म धेरै धेरै धन्यवाद ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे एन्ड दिस इज Hey guys, good afternoon, welcome back to my new vlog. I hope sabajana sanchai hununcha hola. Ani ma pani ekdam babal chu. Ra right now aile ma Kathmandu ko birtamad aisayeko chu. Kathmandu deki finally Kathmandu ko kaam haru sakera chai. Ani good afternoon kina bhandai chu bhandakari chai mero vlog ko starting bhaneko chai almost aile 3:30 bhaisayeko chha. Ekdam dhilo start bhayo kina bhandakari chai hijo sanja ekdam thakeko thyo ke ani sudain ta ma. अनि सुतेर चाहिँ बिहान पनि फेरि ढिलो ढिलो सुत्छु भनेको थिएँ केही भयो भन्दाखेरि चाहिँ भिडियो एडिटिङ गर्नुपर्छ नि त रेगुलर भ्लगिङले गर्दाखेरि चाहिँ त्यो कारणले बिहान 4 बजे उठेर भिडियो एडिटिङ गरिसकेर अपलोड गरिसकेर फेरि म सुतेँ अनि 8 बजे मात्र उठेँ होइन अनि त्यही भएर चाहिँ फेरि उठेर पनि अरू कामहरू मैले गरिसकेँ अब के गर्न बाँकी छ भन्दा पनि मैले के गरिसकेँ भन्ने कुराहरू म तपाईँलाई सुनाउँछु मैले चाहिँ के गरिसकेँ भन्दाखेरि चाहिँ अघि उठेर चाहिँ फाइनल्ली अर्को एउटा सबैभन्दा सरप्राइजिङ अनि खुसीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ फाइनल्ली ड्रोन छ नि त मेरो ड्रोन चाहिँ माथि हाइट पनि धेरै टाढा जाँदैन थियो कि अनि डिस्टेन्स पनि जम्मा 45 मिटर मात्रै टाढा जान्थ्यो क्या अनि ड्रोन उडाउनु कस्तो झ्याउ लागिरहेको थियो होइन अनि के भयो भन्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ भयो क्या अनि त्यो जसको लागि चाहिँ मैले धेरै चाहिँ ट्राई पनि गरेको थिएँ मतलब अलि भनौँ इडिकेर सेटिङहरू मिलाउनको लागि तर मैले सकिरहेको थिइनँ अनि हाम्रो नवीन दाई त म साथीकोमा आएको थिएँ यहाँनिर सागर साथीकोमा उहाँको दाई नवीन दाईले चाहिँ त्यो मजाले सल्भ गरिदिनु भयो प्रब्लम हाम्रो नवीन दाईलाई धेरै धन्यवाद दिन चाहन्छु त्यो मबाट हुन्थेन क्या अनि त्यो चाहिँ अलरेडी भइसकेको छ त्यो प्रब्लम सल्भ भइसक्यो अनि भोलिको लागि भिडियो एडिटिङ पनि मैले गरिसकेँ क्या अनि त्यही हो अब चाहिँ म बाहिर निस्किनुपर्ने हुन्छ मेरो एउटा प्यान्ट किन्नुपर्ने हुन्छ किनकि यो ट्राउजर छ नि त घरदेखि निस्केको म एक महिनादेखि ट्राउजर लगाएको लगाइसक्यो कि नन्स तपाईँहरूले सायद देख्नुभएको धेरै फोटो अनि भिडियोमा देख्नुभएको म्याक्सिमम् यो ट्राउजर लगाउँछु ट्राउजर लाउने बानी पनि परिसकेको छु क्या अनि सबैभन्दा खुसीको कुरा चाहिँ कुरा के भन्दाखेरि तपाईँले सुरुदेखि स्टार्टिङ गरेर देखिराख्नु भएको होला होइन भूपेनले आज कहाँबाट बोल्दैछ केबाट बोल्दैछ भनेर होइन यो छ नि त हेडफोन मैले एडप्टर त किनेँ तपाईँले भ्लगिङ अघिल्लो उमा हेर्नु मलाई एपिसोडमा हिँड्नु होला जुन यो माइक छ नि त माइक मसँग अर्को माइक पनि थियो होइन मतलब यो माइक चाहिँ हाम्रो नवीन दाईले मलाई दिनुभयो हाम्रो नवीन दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसले चाहिँ साउन्डलाई चाहिँ अलिकति मजाले मतलब रेकर्ड हुन्छ क्या अब यसरी गोबरमा यसरी बोकेर हिँड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको हावाहरू आउँछ नि तर नजिकै भएपछि साउन्ड रेकर्ड पनि हुन्छ क्या उहाँले चाहिँ दाईले चाहिँ मलाई यो उहाँले चाहिँ घरमा चाहिँ राख्नुभएको रहेछ होइन पर्सनल युजको लागि अनि मैले चाहिँ बोकेर हिँड्दा त दाईले चाहिँ अब इजी हुन्छ भाइको लागि यो चाहिँ लानु भनेर दाईले दिनुभयो एकदम मलाई खुसी लाग्यो हाम्रो नवीन दाईलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु अबको भिडियोहरू चाहिँ बबाल आउँछ किन भन्दाखेरि चाहिँ हिँड्नको लागि हेलमेटमा अलरेडी नै छ होइन हेलमेटमा अलरेडी छ अनि अर्को कुरा चाहिँ बाहिर बोल्नको लागि यो छ अनि अर्को कुरा म सबैजनालाई के नोटिस गर्न मैले चाहेँ भन्दाखेरि चाहिँ नि लाइफमा सबै कुरा होइन हामीले चाहिँ इच्छा चाहिँ राख्नुपर्छ मनमा चाहिँ सबै कुरा पोजिटिभली सोच्नुपर्छ हरेक कुरा मतलब बिस्तारै हरेक चिजहरू हुँदै जाँदो रहेछ अनि अब म भनौँ न त पर्सनली मैले अघिल्लो भ्लगमा पनि भनेको त हरेक चिज मसँग अहिले छन् त जे कुरा पनि मैले बोकिरहेको छु नि त त्यो सबै कुराहरू मैले आफैले किनेकोहरू छैन क्या कतिपय कुराहरू सबै म्याक्सिमम् भनौँ न सबै चिजहरू चाहिँ सबैजनाले मलाई चाहिँ एकदमै माया गरेर मलाई दिनुभएको छ अब मैले दुःख गरिरहेको छु नि त जुन युट्युबमा मैले चाहिँ ग्रो गर्नको लागि जुन दुःख गरिरहेको छु नि त त्यो दुःख देखेर चाहिँ सबै जनाले मतलब दाईहरूले सपोर्ट गरिराख्नु भएको छ अलमोस्ट सबैजनाले के पहिला मेरो युट्युबमा जस्ट 100 पनि पुग्दैन थियो भ्यू होइन अनि अहिले चाहिँ मतलब 100 त क्रस हुन्छ कुनै केमा पनि जान्छ सायद धेरै मैले इम्प्रुभ गर्नको लागि कोसिस पनि गरेको छु मैले बाहिरको कामहरू अरू पनि एक्स्ट्रा गर्दै मतलब युट्युबलाई चाहिँ विशेष मैले प्रायोरिटी दिने कोसिस गरिरहेको छु र पछि यो युट्युबलाई चाहिँ मैले किन ग्रो गरिरहेको छु युट्युब च्यानलमा किन यति स्ट्रगल गरिरहेको छु भनेर म पछि तपाईँहरूलाई कुनै दिन भनेछु यसको बिहाइन्ड द रिजन धेरै नै छ किनकि यसको बावजुद मैले अरू पनि गर्ने सक्थेँ होला तर मैले युट्युबलाई नै किन यति धेरै प्रायोरिटी दिइरहेको छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई कुनै टाइममा भनौँला यसको बिहाइन्ड द रिजन भनेको एकदम ठुलो रिजन छ त्यो कारणले गर्दा मैले युट्युबलाई चाहिँ स्टार्टिङ गरिरहेको छु अनि सबैजनाले सपोर्ट गरिराख्नु भएको छ सबैजनाले सब्सक्राइब गरिदिनुराख्नु भएको छ मेरो च्यानललाई सो थ्याङ्क यू भेरी मच नवीन दाजु यहाँनिर आज बिदासँग एकदम व्यस्त हुनुहुन्छ यहाँनिर चाहिँ
उहाँको चाहिँ बिदा रहेछ क्या, अनि बिदाको गर्दा म त एकदम लक्की हो क्या, उहाँको बिदा हुनु मेरो भाग्यको कुरा हो, किनभने चाहिँ आज उहाँको चाहिँ बिदा नभइदिएको भए चाहिँ बरु त मेरो ड्रोन नै हुन्थेन क्या, अनि मेरो भिडियोको क्वालिटीहरू मतलब जति पनि मेरो एसेसरिजहरू छ नि त सबै कुराहरू पुरा हुँदैछ क्या, अनि त्यही हो अब सागरले आएपछि भरे सागरले अर्कै मोटिभेसन दिन्छ क्या। दाइ तपाईँलाई आज धेरै धेरै थ्याङ्क यू, तपाईँले त्यो ड्रोन छ नि तपाईँले के अरे नबनाइदिनु भएको भए त्यो त त्यत्तिकै गाउँमा जान्थ्यो त्यत्तिकै उडाउँथ्यो त्यत्तिकै सक्थ्यो क्या। म पनि जानेको थिएँ होइन, त्यही हो जाँदै जाँदैन होइन, अब त्यो जानुपर्ने हो नि त, उड्नु त्यत्रो महँगो चिज उड्दैन उडेपछि के रहेछ जस्तो भयो नि त, अनि रिसर्च गर्दै जाँदाखेरि ठ्याक्कै भेट्यो, स्टेप सजिलो छ, कसैलाई त्यस्तो आवश्यक पराउने यही भिडियोमा भन्नु, म त्यसको स्टेपहरू पनि सिकाइदिइहाल्छु, एकदम इजी छ। त्यही त होइन, त्यही त के भन्छ अरे यो उड्दै उडेन क्या, अन्त नउडेपछि त म त यस्तो नै होला भनेर छोडेको थिएँ होइन, अनि दाइले चाहिँ हेर्नुभयो क्या, होइन यो त उड्नु पर्ने भनेर उहाँले चाहिँ एकदम उत्सुकता भएछ क्या दाइलाई चाहिँ, अनि त्यही पछि उहाँले हेरेर पनि त्यो सल्भ गर्नुभयो क्या, मैले चाहिँ धेरै कोसिस गरेँ क्या, अनि एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ, एकदम कहिले चाहिँ माथि पुगेर उडाउँला भइसक्यो खुसी लाग्यो होइन, अनि मतलब भनौँ न त ड्रोन पनि बन्यो फाइनल्ली होइन, अब सागर आयो सागरले एकछिनबाट ढक्कसँग उडाउँछ, अनि दाइले मलाई यो दिनुभयो, यो बोल्दै हिँड्दाखेरि कस्तो मलाई त आर्जे अब बाटोमा त पुरा यस्तरी बोल्दै हिँड्यो नि त म त होइन, बाटोमा यस्तो हिँड्दा ढक्कसँग है, अन्त त मान्छेले आर्जे हो कि क्या हो यो त के हो पत्रकार हो कि भन्नु भन्दा पत्रकारै हो नि त, म पत्रकार हो क्या। अब चाहिँ म मेरो साथीको बाइक लगेर जानेछु, मेरो साथी चाहिँ अफिसमा अलरेडी गइसकेको छ, अनि म चाहिँ अब यो साथीको बाइक लगेर जानुपर्ने हुन्छ, साथीले चाहिँ मेरो गाडी अघि बिहान लगेर गएको छ होइन, हजुर म साथीको गाडी लगेर जानुपर्ने हुन्छ, अनि त्यही हो अब भोलिको प्रोग्रामको लागि थोरै सेटअप गर्नुपर्ने छ होइन, अनि भोलिको प्रोग्रामको लागि अर्को कुरा मैले प्यान्ट किन्नुपर्नेछ क्या, मेरो प्यान्ट ट्राउजर लाखौँ लाखै भयो क्या। सो व्हाट्स अप एभ्रीवन, व्हाट्स अप के छ बिर्तामोडको हल्दी चल्ली गाइज। र अर्को कुरा चाहिँ मेरो रबिन भाइको अस्ति बर्थडे थियो नि त 22 गते, अनि सँगै हुने कस्तो मन थियो तर अब के गर्नु होइन, कामले गर्दाखेरि सँगै हुन पाइएन, जस एकदम बर्थडे म भएको चाहिँ यस्तो बबाल मनाइदिन्थ्यो नि त, यस्तो डेन्जर हुन्थ्यो नि होइन, बर्थडे यस्तो सरप्राइज गरिदिँदै होइन, सबैजना पनि कल्पना नगर जस्तो डेन्जर पारामा बर्थडे सेलिब्रेसन हुन्थ्यो क्या, अनि त्यही हुन पाइनँ, दुःख लाग्यो भाइसँग सपना भए तापनि, अनि म चाहिँ अब भाइको लागि चाहिँ एउटा अब धेरै दिदी धेरै त म केही पनि खरिद गर्न सक्दिनँ भाइको लागि, एकदम जुन सपना छ सपना पुरा होस् भनेर चाहिँ चाहन्छु, र सँगसँगै भाइलाई चाहिँ मेरो तर्फबाट एउटा टी सर्ट गिफ्ट दिनु पऱ्यो भनेर चाहिँ एउटा टी सर्ट पनि किन जाँदैछु म। मेरो भाइ चाहिँ एनबीको है, न्यू ब्यालेन्सको फ्यान हो, म चाहिँ एकदम मलाई चाहिँ केल्मी टी सर्ट चाहिँ मनपर्छ क्या, अनि त्यही भएर चाहिँ म भाइलाई चाहिँ केल्मी अथवा एनबी दुइटा मध्ये एउटाको चाहिँ टी सर्ट किनिदिनेछु भाइलाई चाहिँ मेरो तर्फबाट एउटा गिफ्ट। पानी परेर एकदम कुल छ क्या झापा चाहिँ बब्बा टाइममा क्या शीतल क्या होइन, नभए त झापा यस्तो गर्मी हुन्छ कि यस्तो भयङ्कर गर्मी हुन्छ कि बब्बाको डेन्जर गर्मी हुन्छ क्या, त्यो भोलिको कार्यक्रम सकेर चाहिँ म गाउँ जानुपर्ने हुन्छ, अनि किनकि गाउँमा पनि धेरैवटा काम छ क्या, म चाहिँ जस्ट सेभेन डेजको लागि गाउँबाट निस्केको, म एक महिना बितिसक्यो मेरो युट्युब च्यानलको स्क्रोल डाउन गरेर हेर्नु क्या, म गाउँदै कहिलेदेखि निस्केको होइन, एक वान विकको लागि निस्केको, कति दिन भयो मेरो डेली भ्लगिङमा हेर्नु क्या, कस्तो टाइम लगाइदियो क्या, मतलब तर मतलब जुन कामको लागि निस्केको थिएँ नि त मतलब त्यो चाहिँ अब छिट्टै हुन्छ होला जस्तो लाग्यो, तर हाम्रो भयङ्कर टाइम लाग्दिनँ क्या। अब हामीले चाहिँ अहिलेको टाइममा चाहिँ बुझ्नुपर्ने कुरा हो भन्दाखेरि नि अब कतिलाई यो कुरा विश्वास लाग्न सक्छ, कतिलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा हामीले विश्वास गर्नुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि अहिले सत्य युगको टाइम हो नि त, सत्य युगको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ के अरूसँग के बिहेभ गर्नुहुन्छ त्यो चाहिँ तपाईँमा रिटर्न ब्याक हुन्छ नै हुन्छ, एउटा कुरा यो त दुई मात्रै छैन, अर्को कुरा तपाईँ अरूको लागि के सोच्नुहुन्छ, अरूको बारेमा के सोच्नुहुन्छ त्यो पनि थाहा हुन्छ क्या, यदि तपाईँले गलत गर्नुभएको छ कसैको लागि गलत गर्नुपर्छ तपाईँको लाइफमा अफकोर्स गलत हुन्छ होइन, अलिक तपाईँले अरूको लागि कसैको लागि नराम्रो मात्रै पनि सोच्नुभयो भने नि तपाईँको लाइफमा अफकोर्स नराम्रो हुन्छ, त्यही भएर हामीले कोही इभन हाम्रो दुश्मन होस् हामीले उनीहरूको लागि पनि नराम्रो सोच्नु हुँदैन कि, नराम्रो सोचेर हामीले पाउनेवाला के छ र होइन, केही छैन क्या, त्यही भएर सकिन्छ जो कसैको लागि राम्रो सोच्दियौँ, किनकि यो वर्ल्डमा भनेको हामीले जस्तो टाइपको भाइब्रेसन हामीले बाहिर थ्रु आउट गरिन्छौँ त्यो चिज हामीले रिटर्न ब्याक पाउने हो नि त, किनकि हामीले देखिँदैन हाम्रो थट्स पनि ट्रान्सफर हुन्छ क्या होइन, यो हामीले अरूको बारेमा नराम्रो सोच्यौँ भने त्यो पनि ट्रान्सफर भइरहेको हुन्छ क्या, तर त्यही चिज हामीले नराम्रो सोच्यौँ भने हाम्रो लाइफमा पनि त्यही चिज अरूलाई अरूले हाम्रो बारेमा नराम्रो सोचिदिन्छ, त्यो सबैको लागि राम्रो सोच्नुपर्छ जस्तो लाग्छ, अनि मतलब कसैको लागि मतलब नेगेटिभ सेन्स नै जाँदैन क्या, अनि त्यही भएर हरेक कुरा बिस्तारै बिस्तारै सबै थोकहरू मतलब कल्पना नगरेको सपनाहरू पुरा हुँदैछ, अनि धेरै खुसी लागिरहेको छ, अनि हाम्रो नवीन दाइले मलाई फाइनल्ली जुन मतलब त्यो एकदम मलाई भित्रदेखि नेसेसरी जे चाहिरहेको थियो कि यसको लागि के होला सल्युसन के होला भनेर सोचिरहेको थियो,
दाइले ठ्याक्क ल्याएर दिनुभयो क्या, कस्तो खुसी मिल्छ क्या. अब नवीन दाई थ्याङ्क यू भेरी मच, फेरि पनि तपाईँले मलाई त्यो दिनुभएकोमा होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु. सबै तोकेको कति धेरै खुसी मिल्छ. अब मेरो कति धेरै इन्ट्रेस्ट छ नि त मैले भ्लगिङहरू गर्नको लागि, कति मनपर्छ क्या. मतलब मलाई चाहिँ कुरा भ्लगिङ गर्दाखेरि चाहिँ म भ्लग गरेर चाहिँ पैसा कमाउँछु, पैसा टन्नै होस् भन्ने हिसाबले होइन क्या. मेरो मेरो प्लानिङ नै अरू नै छ क्या. मतलब यो युट्युब गर्नुको लागि म पछि कुनै दिन तपाईँहरूलाई म भन्नेछु होइन, मलाई यो पैसाहरू कमाउनको लागि म लिटरली म यो भ्लगिङ गर्दैछु होइन क्या, अरू नै छ. अनि म चाहिँ यहाँनिर टक्क पारामा सायद यहाँ होला केलमीको सोरुम आई थिङ्क होइन. यहाँ त हनुमान कम्प्लेक्समा म आएको थिएँ, यहाँ त सोधेको दुई तिन ठाउँ केलमीको सोरुमै छैन भनिरहेको छ, कहाँनिर होला भन्ने कुरा हो क्या. केलमीको लागि सोरुम चाहिँ एनबी न्यू ब्यालेन्सको कता छ एक्ज्याक्टली आई डोन्ट नो कहाँ छ होला भन्ने कुरा यहाँ छैन भनेपछि एकचोटि केलमी सोरुम भनेर एकचोटि सर्च गर्नु पऱ्यो युट्युबमा को हो होइन. यहाँनिर छैन भन्थ्यो केलमीको लागि सोरुम चाहिँ धुलाबारी हो रहेछ नि त. यहाँ धुलाबारी एक्ज्याक्टली कति टाढा पर्छ दिदी? यो धुलाबारी कति टाढा पर्छ? धुलाबारी नजिकै पर्छ. कहाँदेखि जान्छ यो? योबाट जान्छ कि यता यताबाट? टन्नै पर्छ त. बिरतामोडमा चाहिँ केलमीको सोरुम रहेन रहेछ क्या, अनि न्यू ब्यालेन्सको पनि बिरतामोड देखिनँ क्या मैले लोकेसन हेर्दाखेरि चाहिँ. अनि त्यही भएर चाहिँ म उता धुलाबारीमा रहेछ केलमीको सोरुम चाहिँ, न्यू ब्यालेन्सको पनि देखिनँ क्या. अनि त्यही भएर चाहिँ म धुलाबारी जाँदैछु. यहाँदेखि धुलाबारी जस्ट नजिकै छ अरे होइन. धुलाबारीमा चाहिँ सायद त्यहाँ पर अलिकति मतलब काकरभिटा जानेतिर होला आई थिङ्क होइन. यसो म चाहिँ लोकेसन हेर्दै गर्न जानुपर्ने हुन्छ. अनि टक्कसँग धुलाबारी पुगेर चाहिँ भाइको लागि टी सर्ट लिएर आउनुपर्ने छ बर्थडेको लागि गिफ्ट्स. किनकि रबिन थापा होइन सायद तपाईँहरू बिस्तारै चिन्नुहुन्छ होइन, मतलब कस्तो टाइपको हुनुहुन्छ भनेर. मतलब एकदम थ्याङ्क यू स्ट्यान्ड खोला रहेछ क्या. अनि एकदम उहाँ मजाको हुनुहुन्छ क्या भनौँ न, एकदम हेल्पफुल हुनुहुन्छ क्या होइन. अनि जस मानवताले यति भरपूर हुनुहुन्छ नि उहाँ होइन. मतलब यो तपाईँले सङ्गत गर्नुभयो भने थाहा हुन्छ क्या. अनि जस उहाँहरूसँग साथ पाएको छु, खुसी लाग्यो. अनि म चाहिँ भाइलाई चाहिँ मैले फोन गरेको, छिटो आउनु न दाजु तपाईँ कहाँ हराउनु भएको, बिरताबाट आएर हामीलाई बिर्सिनु भन्दै हुनुहुन्थ्यो क्या. कहाँ बिर्सेको छैन मैले हाम्रो योगेश भाइहरूलाई, हामी त बिर्सिने कुरै आउँदैन. रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जोरा जोरी, ऐसी प्रीत मेरी है निगोड़ी चुलबुली, करे जो छक जोरी क्यों ना. यसमा फर्केर आउँदाखेरि सब्जीहरू थियो भने चाहिँ म लानेछु. फर्केर आउँदाखेरि इफ थियो भने है, अब अहिले चाहिँ मैले किनिनँ, मसँग चेन्ज पैसा छैन नि त. फर्केर आयो भने चाहिँ हाम्रो योगेश भाइहरूको लागि र सागरहरूको लागि दुई ठाउँ चाहिँ म लानेछु. फर्केर आउँदा थियो भने, इफ थिएन भने त अब लाने कुरा भएन नि त. अहिले जाँदाखेरि स्पिड हुन्छ नि, एउटा प्लास्टिक स्लास्टिक उडाइदियो भने किनेको नकिनेको एउटै हुन्छ क्या. त्यही भएर चाहिँ अनि म के भन्छु भन्दाखेरि चाहिँ तपाईँ बाटोमा हिँड्दाखेरि चाहिँ यदि कसैले सागसब्जी बाटोमा किनिरहेको छ भने किन्नुहोस् क्या, राम्रो हुन्छ. किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब अरू बजारमा राखेको पसलमा राखेको भन्दा त अफकोर्स धेरै ताजा पनि हुन्छ होइन. अनि बजारमा किन्नु र यहाँ किन्नु के फाइदा हुन्छ भन्दाखेरि अलिकति सस्तो पनि पर्छ हामीलाई, सेल्फ फाइदा पनि हुने भयो. अर्को कुरा फेरि उहाँहरूलाई चाहिँ मतलब बिक्री पनि हुने भयो क्या. अब एटलिस्ट पसलमा राखे पछाडि त पसलको त फ्रिजहरू हुन्छ, मतलब केहीलाई केही समय त राख्न सकिन्छ नि त. तर यहाँको राख्ने त फ्रिज हुँदैन, घरमा गएर फ्याल्नुपर्ने हुन्छ. त्योबाट सक्नुहुन्छ भने चाहिँ बाटोमा यदि तपाईँ फ्री टाइम छ भने चाहिँ अनि घरमा चाहिएको छ भने चाहिँ पसलमा गएर किन्नुभन्दा यहीँ किन्न नै बेटर हुन्छ है. म चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ. म चाहिँ चाराले पनि क्रस गरिसकेको छु होइन, अब धुलाबारी पुग्नुपर्ने हुन्छ. धुलाबारी त निकालिक परै जस्तो लाग्छ. बाइकमा पेट्रोल पनि सक्नु आँटेको रहेछ भने त क्या भुपेन, फुल पेट्रोल लगाइदियो भने त फुल पेट्रोल लगाउन त पैसा नै हुनु पऱ्यो नि त मेरो सागरजी. पैसा तिमीले दिने हो भने त फुल मात्र होइन, म त पुरा के अरे ड्रममै भरेर घरमा राखिदिन्छु क्या. पैसा दिएन तर होइन, पैसा चाहिँ नहुन्छ नि त. म तिमीलाई त्यो पेट्रोल चाहिँ लगाउनु पर्ने हुन्छ मेरो साथीकोमा चक्क पारामा. अहिले आउँदाखेरि त्यहाँनिर म तेल लगाउनेछु पहिले. दाई दाई धाइजन भन्ने के अरे, धाइजन त होइन के भन्थ्यो, धुलाबारी यही हो ए धुलाबारी रिसन दाइजन भन्नुहोस्. अब यहाँ कहाँ होला, यहाँनिर एउटा केलमी भनेको सोरुम खोज्दै थिएँ क्या मैले, केलमी भन्ने ब्रान्डको कपडा कपडा बजार यता माथि छ अलि ए हस् थ्याङ्क यू. म चाहिँ फर्स्ट टाइम हो, यही जस्तो लागेको थियो नि त, धरहरा त्यहाँ रहेछ नि त बजार, मजार यता सायद यतै नै होला.
तर मेरो साउन्ड पनि रेकर्ड भएर आएको छ कि छैन भन्ने कुरा क्या. लेट मी चेक है, छ कि छैन है. रेकर्ड भइरहेको रहेछ. म त यत्रो धेरै कुद्यो फेरि रेकर्डै भएन नि त नाम क्या. अलिकति अब यो सेकेन्ड टाइम मात्रै हुँदैछ क्या मैले यो मेरो साउन्ड के अरे एडाप्टर युज गर्दै गरेको. अनि नहुनसक्छ नि त. अब एक्ज्याक्टली मैले लोकेसनै खोजेर हेर्नु पऱ्यो अथवा यहाँ कसैले सोधेर थाहा हुन्छ कि. एकचोटि यहाँनिर कपडा पसलेलाई म सोध्नेछु है. दाइ सुन्नु न, यहाँ केलमिकको सोरुम कता छ होला? हजुर, माथि लेफ्ट साइड कि राइट साइड छ? ए हस् थ्याङ्क यू. हजुर ए हस् थ्याङ्क यू. अलिक माथि रहेछ आई थिङ्क, यतै जस्तो लागेको थियो क्या. अनि दाइले भनिदिनु भयो केलमिकको सोरुम माथि छ अरे. ए ऊ यहाँ रहेछ, आई फाउन्ड केलमिकको सोरुम. यहाँ रहेछ, एउटा टी सर्ट लानुपर्ने हुन्छ. यहाँ त एसी रहेछ, कस्तो आनन्द रहेछ त. एसी रहेछ कि बाहिर कस्तो गर्मी छ नि त. हजुर भिडियो हुँदैछ नि दाइ. टी सर्टहरू लिन आएको थिएँ दाइ म बिर्तामठमा. चाहिँ रहेन रहेछ होइन. एउटा टी सर्ट हेर्नु, पत्रकार चाहिँ होइन ब्लगर चाहिँ हो. ब्लगर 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 भने चाहिँ युट्युबतिर भिडियो देख्नुहुन्न, मतलब बाइकतिर कुरा देख्नुहुन्न. हजुर भूपेन लिम्बु भन्ने छ, जान्छ पर्सि आउँछ. के गरौँ त, लङ नलगाउँ होइन. मतलब यहाँ कपडा किन्न आएको थियो कि त्यही भएर नि. केलमी त अनि एडभर्टाइज भइसक्यो नि त. अब बिर्तामठमा पाएपछि बिर्तामठमा रहेन रहेछ अनि मैले बाटोमा आएको भनेको छु. अन्त यो भिडियो चाहिँ पर्सि अपलोड हुन्छ. यो भइरहेको छ, देख्नु भयो तपाईँ आफै? तपाईँ पनि देखिनु भयो. ल यहाँनिर आउँछ कि, के नाममा सर्च गर्नु? भूपेन लिम्बु. भूपेन लिम्बु हजुर. ल भूपेन लिम्बुको युट्युब च्यानलमा हेर्नु पऱ्यो. लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो दोस्त साथी भूपेन लिम्बुको. म पनि गर्छु. थ्याङ्क यू. हस् थ्याङ्क यू. हस् थ्याङ्क यू दाई. थ्याङ्क यू तपाईँलाई. फेरि भयो भने फेरि आउनेछु. भइसक्यो चेन्ज. ए थ्याङ्क यू तपाईँलाई. अँ भइसक्यो. यता मसँग चेन्ज थियो अनि उहाँसँग पैसा लिइसकेँ. ल थ्याङ्क यू है. सो फाइनली मैले चाहिँ भाइ भाइको लागि एउटा टी सर्ट किनिसकेको छु. बिर्तामठ चाहिँ छैन रहेछ क्या. अनि यो टी सर्ट किन्नको लागि म धुलाबारी म आएँ. अब चाहिँ म फर्किनुपर्ने हुन्छ. तर यो टी सर्टको प्राइस फरक पऱ्यो क्या. अब सेम क्वालिटीको फिदिममा अनि दरबार मागमा अनि यहाँनिर प्राइस फरक पऱ्यो. मलाई चाहिँ डाउट लाग्यो क्या के हो भनेर. थोरै चाहिँ त्यस्तो त नहुनुपर्ने जस्तो लाग्यो. प्राइस त फरक नपर्ने हो. केडमीको त सबै अल ओभर नेपालमा त प्राइस सेम हुनुपर्ने हो. तर थोरै फरक हुन गयो. वाइ आई डोन्ट नो. ऊ टी सर्ट झर्छ फेरि. मैले चाहिँ पेट्रोल लाउनु पर्ने हुन्छ नि टक्कसँग. सब्जी किनेर लानेछु म. कहाँ हुन्छ भन्दाखेरि म यहाँदेखि लानेछु. यति धेरै आएपछि कसको लानु भन्नु त. ल यति धेरैको दिनुभयो त. एउटाको कति हो? एउटाको 50. यसो गर्नु ल, सब तिनजना आउनुभयो. यसो गर्नु ल, म तिनजनाको तिनवटा लान्छु ल. तपाईँको एउटा नाका हाम्रो बहिनीको एउटा अनि तपाईँको एउटा ल. तर पैसा पो चेन्ज छ कि छैन भन्ने कुरा हो त. ल सबै पैसा दिइसकेँ मैले कि. पैसा तपाईँसँग चेन्ज छ कि छैन? पाँच सयको चेन्ज पुग्छ? अरूको पनि त अरूलाई पनि सबैको मिलेर. तपाईँसँग 400 छ? तिमीलाई 400 दिनु त फिर्ता. उसको पनि त लानु पऱ्यो नि त. होइन उहाँको पनि एउटा लैजाउँ न. तिनैजनाको लानु ल. 400 छ अनि उहाँले भरे 50 रुपियाँ दिनु न ल. त्यसो गरिदिनु नि त ल. एउटा तपाईँकोबाट भयो. यो चाहिँ आफै खोजेर लिएर आउनुहुन्छ? आफै खोजेर लिएर आउनुहुन्छ? यो त हिजोको पैसा नि आज बिग्रिनु भएको थियो.
400 भयो हैन 50 रुपैयाँ उहाँलाई उ बहिनीलाई दिन ल अनि पुगेन त 400 अनि तपाईले यता मलाई ती 400 मात्र फेरि दिनु भयो नि त ए उ 50 रुपैयाँ त उहाँलाई दिनु ल बुझ्नु भयो नि हिसाब उलाई चा 50 रुपैयाँ दिनु कसलाई चा दिनु पर्छ तपाईले दिनु पर्यो यता ल हाम्रो बहिनीलाई ल यो त केमा लानु प्लास्टिक चाहियो नि त मलाई अनि प्लास्टिक दिनु त दुईवटा मात्रै लान्छु भनेको त अब तिनवटा नआउनु भयो त्यो मैले तिनवटा लगेँ यहाँ राख्नु पऱ्यो ल धन्यवाद है तपाईँहरूलाई यता राख्नु पऱ्यो ल गएँ मैले मैले चाहिँ दुइटा मात्रै किन्छु भनेको त तिनजना आउनु भयो क्या अब तिनजना पछि एउटा त लानु पऱ्यो नि त फेरि तिनजनाको त अनि त्यही भएर चाहिँ फेरि एकजना आन्टीले चाहिँ मेरो पनि त दुइटा लानु हुँदैन त्यसो कसरी गर्नु म त्यसो गर्नु सक्दिनँ नि त त्यसो गर्ने भइदिएको भए त म एउटा मात्रै लान्थेँ नि त एकजनाको तिनजना आएपछि तिनजनाको एउटा लानु भनेको त्यो त बाटोमा त हिँड्नुभयो भने चाहिँ किन्नु होला है होइन किनकि म अघि पनि मैले भनेको थिएँ नि त मतलब त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले खानको लागि पनि ताजा खाना पाउनुभयो एउटा कुरा अर्को कुरा चाहिँ उहाँहरूलाई कि एकदम भनौँ न यति दुःख गरेर यसरी बसिराख्नु भएको हुन्छ उहाँहरूलाई पनि राम्रो हुन्छ क्या अनि अब अरू पसलेहरूलाई त्यस्तो गर्नको लागि राख्नको लागि फ्रिजहरू हुन्छ नि त उहाँहरूसँग त फ्रिज हुँदैन त्यही भएर चाहिँ किन्नु होला अब किनकि अब होइन उहाँहरूले यसरी बेच्नुहुन्छ नि त बेचेर ल के अरे 100, 200, 300, 400 रुपियाँ कमाएर घर जानु कति धेरै खुसी हुन्छ कि आज त मैले यति गरेँ भनेर होइन कति धेरै खुसी मिल्छ नि त अनि कतिपयको छाक टाढ्नको लागि पनि यो गरिरहेको हुनसक्छ होइन ओ कस्तो कुदाएको स्नेक हुन्छ क्या बाटोतिर पनि सो फाइनली म चाहिँ हाम्रो रविनजीहरूको रुममा पुग्न आँटेको छु म चाहिँ यहाँ यो ठुलो बिल्डिङ हो यहाँको सबैभन्दा सर्वश्रेष्ठ अनि उत्तम अनि एकदम राम्रो घरमा हो क्यानिर ह्याप्पी बर्थडे बर्थडेमा सँगै हुने स्थिति धेरै मन थियो हुन पाइनँ आम एक्सट्रिमली भेरी सरी अनि बस्ने गरी आएको छु नि यहाँ हिजो बेलुका आउने त मन थियो त्यहाँ त साथीले एउटा प्लानिङ थियो क्या त्यही भएर नि ह्याप्पी बर्थडे एन्ड दिस इज फमी मेरो तर्फबाट धेरै डिमान्ड हुनु पछि म करोडपति भएर धेरै डिमान्ड गरेको छु फिर्ता गर्ने सोचले त हुँदैन मसँगै चाहिँ हुनुपर्छ नि यस्तो बवाल गर्थेँ नि म सो फाइनली म चाहिँ पुगिसकेको छु हाम्रो व्यस्त हुनुहुन्छ म यस्तै बिजी अफिसमा बसेको छु यहाँ चाहिँ अनि यहाँनिर चाहिँ खाजा पनि यहाँ खाएको रहेछ खाजा खै के हो यस्तो यो त हिजो कस्तो छ त अनि पुरा मसलाहरू सिसकेको छ त अनि सो अहिले चाहिँ हामी भेटघाट भइसक्यो हाम्रो प्यार हाम्रो रविनजीसँग अनि त्यहाँदेखि चाहिँ कस्तो कहिले नै कहिले पुगौँला जस्तो लागिरहेको थियो कि हाम्रो किनकि यहाँनिर धेरैवटा कामहरू छ नि त अनि कसले फोन गर्यो अब चाहिँ हामीले चाहिँ बाहिर चाहिँ खाजा खाना चाहिँ बाहिर निस्किँदैछौँ मलाई खै मलाई भेटेर त खै हाँसो के छ त फेसमा हाँसो अब नदेखेको नभेटेको धेरै भएको थियो हाम्रो दाजुलाई अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भन्नु बसो बसो म भोलि आउँछु भन्नुहुन्छ फाइनली आउनुभयो अब हाम्रो गफ सुरु हुन्छ अब हाम्रो गफ हुन्छ तर एउटा कुरा चाहिँ गर्नुपर्ने छ के कुरा घरको सम्पर्कले सम्झाउने बेला भएको छ दाजु साँच्चै त्यो त के हो त्यो ग्रिन टी हो कि के हो ग्रिन टी जस्तो लागेको त त्यो खानु मोमो भेजमा छ हो भेजमा तपाईँ पनि भेज होइन ल भेज चाउमिन दुई ठाउँ अनि अस्तिको जस्तो फ्लेभर टी चिया चक्लेटको यहाँको चिया चाहिँ कस्तो दामी पाउँछ कि अस्ति खाएको थियो नि त अनि हाम्रो हाम्रो बस्नु आउँछ यहाँ है सो गाइज अनि के हो अनि धन्यवाद कस्तो म त भेट्नु लागि जिम गएको मान्छे आम्बो मान्छे मानेन त अब नि जिम गएको पनि धेर भएको छैन दुई दिन मात्रै हो ए दुई दिनमा खुल्न थालेको दुई दिनमै अनि बलिसक्यो अरे
अनि के रे बियानको उठाइ चाहिँ कतिखेर हुन्छ पक्कै अब बियानको उठाइ अहिले पहिला जस्तो छैन 8-9 बज्छ पहिला 11 12 थियो अहिले 8 बज्छ थाकिन्छ नि त बियान त अनि के मतलब पनि छैन त्यस्तो काठमाडौँदेखि आएको छ मान्छे केही छैन के एक्साइटमेन्ट खै फेसमा खै फाइनली हामी सबैजना भेट भएको छ होइन हाम्रो चाहिँ सब सब गफ गफ हुँदैछ अघिदेखि चलिरहेको छ फाइनली भेट भयो एकदम खुसी लाग्यो मतलब आफ्नोवाला फिलिङ्स यस्तो आफ्नोवाला फिलिङ्स आउँछ नि होइन अपने होते हैं